यहीँबाट जान्छ ल, यही हो निशान बजार भनेको यही हो। ओ आइपुग्यो, आइपुग्यो जस्तो छ हाम्रो गन्तव्य। फाइनल्ली आमाम हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। है फेरि पनि स्वागत छ, नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। सो सो टक्क हामी चाहिँ हामीभन्दा पनि पदम भाइहरू चाहिँ गइसकेको छ काबेली। उयो भाइ र म चाहिँ अब हामी लाग्छौँ दुईजना। सो दुईजना चाहिँ हामी काबेली जान्छौँ। सो टक्क अब के कस्तो हुन्छ होइन बाटोमा हेर्दै जाउँ। ओके लेट्स सी है गाइस है। ओके ओके गाइस है, हामी चाहिँ लागेको बस्दा पदम दाइहरू तल काबेली पुग्न आँटेको रहेछ। सो हामी भर्खर मात्र यहाँबाट हिँड्यौँ। अब मौसमले के कस्तो कतिको साथ दिन्छ हेर्दै जाउँ। हामी अब टक्क यहाँबाट चाहिँ 45 मिनट जतिमा हामी पुग्छौँ होला काबेली। पदम दाइहरूले पर्खिने अरे तल। सो ओके लेट्स सी है, हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ। सो हेलिप्याडको गेटमा हामी आइसकेको छौँ। अब ओह्रालो लाग्नुपर्ने हुन्छ यतैबाट, ओह्रालोलाई ओह्रालो काबिलीसम्म। दिनेश लिम्बू अस्ति हामी नै गएको होइन, माथि माथि हो उमेश सरसँग नि थिवाको मल्ली किम नि हो बिलबुक पनि दिन्छ। काबिल लाग्यो क्या पदम दाइहरूसँग, तल पदम दाइहरू अघि गइसक्यो। ल दाइ चाहिँ भने हामी बानन्दै आइपुगेको छौँ है। पदम दाइहरू चाहिँ काबेली पुग्न आँटेछ, सो हामी चाहिँ बानन्दै मात्र पुग्यो। जस केटाहरू चाहिँ खोक्सै कलामै नहुने भनेर फर्केछन् होइन। दाइ र दाइहरू चाहिँ दाइ हामी चाहिँ पर थर्पुमा पोखरी छ भन्दै थियो होइन, थर्पुसम्म चाहिँ हामी पुगेर फर्किन्छौँ आज। सो मौसमले चाहिँ के कस्तो साथ दिन्छ होइन हेर्दै जाउँ। एकदमै बवाल हुनेवाला छ है भ्लग। सो ओके हेर्दै जाउँ है त। सो खोक्से खोला आइपुग्यो है गाइजहरू, नयाँ भाइहरू नुहाउने भनेर यहाँ रहेको छ अरे भाइहरू यहाँ। अरे नुहाउनै गएछ कि क्या हो, माथि केटाहरूको बाइक यहीँ रहेछ सबै।
हामी चाहिँ लाग्यो काबेलीतिर। मेवाखा चेक पोस्ट आइपुग्यौँ है। है काबेली खोलामा आइसक्यौँ। हाम्रो पदम दाईहरू यहाँ छ भनेको त छैन, त यहाँ छैन रहेछ। सो अब पारी जानुपर्ने हुन्छ हामी। हाम्रो दाईहरू कता गएछ त? उताबाट पनि बन्द भयो कि के हो? यताबाट पनि जानु त जाने हो, हामी यतैबाट जाउँ पुरानोबाट। हाम्रो दाईहरू माथि रहेछ काबेली बजारमा, सो हामी त्यहाँ माथि जान्छौँ। सो काबेल बजार आइपुग्यौँ। हाम्रो दाईहरू यहाँ बसिरह होला। सो पर रहेछ, खै त कहाँ बसिरहेछ। के फाइनली आइपुग्यो, जाउँ जाउँ। खै मलाई त थाहा छैन है। ल यो किन वेल्डिङ हानेको? कुन चाहिँ? त्यो त भाँचेर अस्ति भाँचेर नि। ल जाउँ। भ्याकुले धर्म गरेछ, ठिक्को भ्याकु पाएछ त्यहाँ नि। जहिले हुन्छ नि दिनै स्ट्यान्ड बाई गाडी निस्कि निकाल्नलाई। हाम्रो फत्ताङको हो कि होइन? ल कोरि के भन्छ उसकै हो, हाइड्रोकै हो। पैसा दिनुपर्छ? पैसा त पर्दैन भन्दैछ, त्यही पनि एक दुई सय दिइराख्यो। ल जाउँ। ल कति हिँड्छ त्यति आउँछ यो। ल अगाडि आएपछि ल जाउँ है त अब हाम्रो गन्तव्यतिर। लाग्यो पाँच तर। बबाल रमाइलो ठाउँ छ पाँच थरमा है। सिङ्गापुर आइपुग्यो है गाइज। है सिङ्गापुर पाँच थरको सिङ्गापुर बजार आइपुगेको अवस्था छ। गणेश चोक आइपुग्यौँ है हामी। गणेश चोकदेखि चाहिँ हामी थर्पु जानुपर्ने हुन्छ। थर्पुसम्म चाहिँ हाम्रो आजको यात्रा रहनेछ भने थर्पुदेखि चाहिँ फेरि हामी फर्किन्छौँ गणेश चोक। Ha ha ha.
मैले चिनिहालेँ क्या ठ्याक्कै त्यहाँ देख्दा देख्दै. पोखरी त्यो यता थर्पुदेखि उकालो बाटो हो. डेन्जर भन्नु हुन्छ अरे उल्टो बुझ्नु बाबा. डेन्जर भनेको खतरा क्या बाटोहरू खतरनाक छ होला भनेको अरे. पानी छोडेको छैन भरे निस्केर आउँछु हामी. ल ल गणेश चोकबाट चाहिँ अब थर्पुसम्म हुन्छ. थर्पुदेखि उकालो निकै जानुपर्छ अरे, 10-15 मिनट 20 मिनट कति हुन्छ. त्यसपछि पोखरी हामी के भन्छ थर्पुको पोखरी चाहिँ हामी घुमेर आउनेछौँ. मेरो ब्रेक सक्यो जस्तै छ यार, यहाँ गएर हेरौँ है, नभए थर्पुमा बनाउनु पर्छ ब्रेक. ब्रेक सकिरहेछ, त्यहाँ गएर चाहिँ टक्क हेरौँ कतिको रहेछ, अनि बनाउनु पर्छ कि पर्दैन थाहा हुन्छ त्यसपछि. एकछिनै मेरो यो ब्रेक कि अघिदेखि अलिक लागेको छैन कि, सकियो जस्तै छ, हेरौँ त. ल अन्त त पछाडिको ब्रेक अलिक कमजोर छ जस्तै छ हौ मेरो. पुग्ने रहेछ, पुग्ने रहेछ मेरो ब्रेकले. अलिकति शङ्का लागिरहेको थियो मलाई. है, 5 तारिकको थर्पु आइपुग्न आँटेको अवस्था छौँ हामी. अब केही छिनमा चाहिँ 2-4 मिनटमा 5 मिनटमा चाहिँ पुग्छौँ हामी. त्यहाँबाट उकालो जानुपर्छ अरे हाम्रो गन्तव्य होइन. सुटक्क के कस्तो छ देखाउनेछौँ हामी, देखाउने कोसिस गर्नेछौँ. अहिले चाहिँ भने हामी थर्पु आइपुग्यौँ है. यहाँबाट उकालो जानुपर्छ अरे. अँ जाउँ ल. सो हाम्रो गन्तव्यतिर लाग्यौँ है. अब चाहिँ भने त्यो उकालो जानुपर्छ अरे. के भयो सो यहाँदेखि चाहिँ तल थर्पु बजार. सो यहाँ थर्पु बजार देख्न सक्नुहुनेछ. हामी चाहिँ अब यहाँबाट उकालो जानुपर्ने हुन्छ है. सो अब केही छिनमा चाहिँ हामी पुग्छौँ होला हाम्रो गन्तव्यतिर. ओके गन्तव्यतिर है. अब यहाँबाट कति लाग्ने हो, पिचै पिच जानुपर्छ अरे. यहीँबाट जान्छ ए. ल यही हो निशान बजार भनेको यही हो. सो निशान बजारबाटै जाँदो रहेछ पोखरी. यतैबाट हो
निशान बजार पनि ठुलै रहेछ। ओ वाओ, आइपुग्यो आइपुग्यो जस्तो छ है हाम्रो गन्तव्य यार। ओ माय गॉड, फाइनल्ली आमामाम, याङ वरक पो रहेछ त हौ। याङ वरक पोखरी पो रहेछ त यार। सो फाइनली हामी याङ वरक पोखरी आइपुगेको छौँ। दामी रहेछ यार, बबाल रहेछ नि यार, बबाल रहेछ नि यार। ओके, सो फाइनली हामी चाहिँ याङ वरक पर्दो रहेछ यो पोखरीको एरिया चाहिँ होइन। हामी चाहिँ टक्क यहाँ पोखरीमा, याङ वरक पोखरीमा चाहिँ आएर यहाँ बसिरहेको छौँ। यस्तो बबाल ठाउँ रहेछ यार, बबाल ठाउँ रहेछ है, यस्तो बबाल छ यहाँ देख्न सक्नुहुने रहेछ आफै पनि होइन। यो दृश्यहरू होइन, यस्तो बबाल छ नि यहाँ, के भन्नु यहाँ हेर्नु, बस्ने ठाउँहरू, फोटो खिच्ने ठाउँहरू, यस्तो बबाल छ नि है। यहाँ तल चाहिँ यस्तो ठाउँ रहेछ, बबाल ठाउँ रहेछ, घुम्ने ठाउँहरू चाहिँ एकदम बबाल बनाएको रहेछ। सो जस एकदमै राम्रो ठाउँ रहेछ होइन, यहाँ चाहिँ यस्तो बबाल लाग्यो मलाई चाहिँ है, यस्तो बबाल लाग्यो मलाई चाहिँ है। यहाँ आउँदाखेरि आम्मामा, बगैँचाहरू पनि घुम्ने ठाउँहरू पनि यस्तो बबाल बनाएको रहेछ। यो हो नि त लाइन यार, घुम्ने ठाउँहरू है। सन्डेला के छ, कस्तो लाग्यो अरे? ओके, यहाँबाट चाहिँ तल झर्ने ठाउँ रहेछ, यहाँ तल हरियो छ त हौ, गहिरो छ कि क्या होइन, हरियो छ यार, माछा पनि छ। ए ऊ यहाँ सानो रहेछ चिचिला। याङ वरक आइपुगेको छ है आजको दिनमा। यस्तो बबाल भइरहेछ आजको दिन है, रमाइलो जेस, रमाइलो गर्नुपर्छ क्या मान्छे भएर है। आम्मामा, यस्तो पोखरी पनि यस्तो बबाल रहेछ, आम्बो है है। याङ वरकको पोखरी चाहिँ एकदमै बबाल रहेछ होइन। यहाँ हामी आएर होइन निकै अब दुःख त के भन्नु होइन, पिचै पिच आयो, त्यही पनि अब ताप्लेजुङ बजारबाट चाहिँ हामी यहाँ आइपुगेको छौँ होइन। यो पोखरी, याङ वरकको पोखरीलाई चाहिँ प्रचार प्रसार पनि हुने हो होइन, हामी यो पोखरी देखाउने कोसिसमा छौँ होइन। यस्तो छ होइन पोखरी, याङ वरकको पोखरी बब्बालै रहेछ, एकदमै बबाल रहेछ है। आम्मामा,
देखाएका छौँ, कहाँ देखि आउँछ, कहाँबाट कहाँ जानुपर्छ यो ठाउँ जाँदा भनेर तपाईँहरूलाई एकदम मजाले मैले यो भ्लग पदम भ्लगमा चाहिँ लङ भिडियो लगाइसकेको छु। सो देख्न सक्नुहुनेछ यहाँबाट यो पानी कस्तो दामी छ। ओके गाइस, है हाम्रो फोटो सेक्सनहरू भइसकेको अवस्था छ भने अब चाहिँ हामी एकछिनबाट चाहिँ फेरि अब चाहिँ हामी ताप्लेजुङतिर फर्किनु पर्ने हुन्छ, किनभने मौसमले अहिलेसम्म चाहिँ साथ दिइरहेछ, केही छिनमा भरे पानी पर्न सक्छ, त्यही भएर चाहिँ हामी छिट्टो यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने भरे पानी पऱ्यो भने हामीसँग त रेनकोट बोकेर आएको छु, पदम दाइहरूसँग रेनकोट छैन होइन। सो अब चाहिँ केही छिनमा लाग्नुपर्ने हुन्छ होइन, अहिलेसम्म चाहिँ यस्तो बबाल मौसम भएको छ नि, यस्तो बबाल मौसम भएको छ, घाम किलिली लागेको छ है। अब चाहिँ हामी यहाँ याङवडकको पोखरी होइन, यो याङवडक गाउँपालिका होला सायद मलाई लाग्छ, हामी चाहिँ लाग्नुपर्ने हुन्छ केही छिनमा। यस्तो छ है, सबै कुरो देखाइसकेका छौँ हामी। अब चाहिँ हामी ओह्रालो फेरि लाग्नुपर्ने हुन्छ है त। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। सो ताप्लेजुङबाट यहाँसम्म आउनुको लागि चाहिँ हामीले अघि नै गाडी नै देखाइसकेको छौँ होइन, कहाँबाट आउनुपर्ने हुन्छ। सो सबै हामीले ऊ गरिसकेका छौँ, भिडियो गरिसकेका छौँ। सो भिडियो चाहिँ आजको लागि चाहिँ यति नै भन्दै, भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, र दिनेश ब्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिनु होला, एकदमै तपाईँहरूको साथ सपोर्टको खाँचो छ होइन। सो यस्तै नयाँ ठाउँहरूको चाहिँ भिडियो आउँछ, साथ सपोर्ट गरिदिनु होला एकदमै है। ओके